नमस्कार। कतिपय पुराना शब्दहरू निरन्तर प्रयोगले बासी हुन्छन्, तिनीहरूको पालिस हराउँछन्। तर कतिपय शब्दहरू यस्ता छन् जो पालिस नगरिकन पनि ताजा अनि मिठासपूर्ण छ मानिसहरूको मनमा, हृदयमा र मस्तिष्कमा। यस्तै एउटा शब्द हो सिक्किमेहरूको रगरगमा बसेको जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा शिर। यो कालजयी गीतका शब्दकार हुन् सिक्किमका एकजना विशिष्ट कथाकार, गीतकार अनि नियात्रकार पद्मश्री सानु लामा, जसका हरेक कथाहरूमा गाउँले जीवनको यथार्थ चित्रण अनि आध्यात्मिक चिन्तन छ, जसका गीतहरूमा सिक्किमेको अस्तित्व बोध छ। आउनुहोस् आज म उनै महान साहित्यकार, गीतकार पद्मश्री सानु लामालाई चिनाउन उहाँको वासस्थान फुलचन्द्र निवासमा तपाईहरुलाई लिएर जाँदैछु। यो हो सिक्किमका वरिष्ठ साहित्यकार, गीतकार पद्मश्री सानु लामाको निवास, जसलाई फुलचन्द्र निवास भनिन्छ। फुलमाया र चन्द्रमान घिसिङ सानु लामाका पूज्य मातापिता हुन्। यिनै विभूति सानु लामाको जन्म 15 जुन 1939 सालमा गान्तोकमा भएको हो। गान्तोककै टाँसी नामगेल हाइस्कुलमा म्याट्रिकसम्म पढेपछि सरकारी छात्रवृत्ति पाएर उनी इन्जिनियरिङ पढ्न 1956 सालमा पश्चिम बङ्गालको बर्धमान गए अनि 3 वर्षको डिप्लोमा पुरा गरेर सिक्किम फर्किए अनि सिक्किम सरकारको सेवामा लागे। 10 वर्षसम्म सिक्किम सरकारको जनकार्य विभागमा सेवा पुर्याएपछि 1974 सालमा तिनको सरुवा पञ्चायत अनि रुरल वर्क्स विभागमा गयो, जहाँ उनले 1997 सालसम्म सेवा पुर्याएर मुख्य अभियन्ताको रूपमा 31 जुन 1997 सालमा सेवानिवृत्त भए। सिक्किमको ग्रामीण विकासको पूर्वाधारको निर्माणमा सानु लामाको कति योगदान छ, यसलाई पूर्व मुख्य सचिव पीके प्रधानले प्रश्न पार्नु भएको छ। अब पद्मश्री जीएस लामा, उहाँले एउटा किताब लेखेको थियो 15-16 वर्ष अगाडि, मन्दिर भन्ने वृत्तान्त, हाम्रो इतिहास, कतिको दुःख गर्यो, कतिको त्याग गर्यो, कतिको गाउँलेहरूको सतर्क थिए, कतिको उनी दुःखसँग उ थियो, त्यो सबै चाहिँ त्यो किताबमा लेखेको छ। र मैले भनिरहनु भन्दा चाहिँ म सबैलाई यही अब आह्वान गर्छु कि उनको यो किताब चाहिँ पढिदिनुहोस्। विशेष यो चाहिँ म सिक्किम सरकारलाई पनि बिन्ती चढाउँछु नै, किनभने मैले मुख्यमन्त्री टाइम मागेको छु। अन्त त्यहाँ गएर यो किताब चाहिँ जीएस लामाको साहबको, पद्मश्री जीएस लामाको या पूर्ण कुमार प्रधानको त्यहाँ बढी बढाइ छ भनेर होइन, यो चाहिँ हाम्रो जनसमुदाय, गाउँले पञ्चायतहरूले के चाहिँ सहयोग गर्थ्यो त्यो सब चाहिँ त्यो लेखिएको छ। अनि अहिलेको पञ्चायत गाउँलेहरूले पनि त्यही अनुकरण गरिदिन्छ कि भन्ने आशा राख्छौँ। विद्यार्थी जीवनदेखि नै साहित्यमा अभिरुचि राख्ने सानु लामाको पहिलो कृति कथा सम्पद हो, जुन 1971 सालमा प्रकाशित भएको थियो। त्यसपछि ससाना कथाहरूको सङ्ग्रह प्रकाशित भयो, गोजिका 1984 सालमा। यसको 6 वर्ष पश्चात प्रकाशित कथा सङ्ग्रह मृग तृष्णा हो, जसका निम्ति उनलाई 1993 सालमा साहित्य अकादमी पुरस्कार प्राप्त भयो। उनका अन्य प्रकाशित कृतिहरू हुन् हिमालचुली मनतिर, आँगन परतिर, सूर्यको तेस्रो किरण, जहाँ बक्स टिस्टा रङ्गीत गीत सङ्ग्रह, भगवान बुद्ध जीवन अनि दर्शन अनुवाद, गुरु पद्म सम्भव साधना भाग 1-2 अनि जोसमनी सन्त परम्परा इत्यादि। साहित्यिक यात्रा सुरु भएको झन्डै 1950 को दशकको पूर्वार्ध भनौँ, जब म सर टाँसी नामगेल हाई स्कुलको एउटा छात्र थिएँ र त्यहाँदेखि सुरु भएको छ। र त्यस समयमा हाम्रो नेपाली पढाउने शिक्षक हुनुहुन्थ्यो स्वर्गीय रश्मि प्रसाद आलेज्यू, र स्कुलको म्यागजिनको लागि रश्मि प्रसाद आलेज्यूले हामीलाई नेपाली विद्यार्थीहरूलाई थुप्रै विषय दिनुभएको थियो र जसले जुन विषयमा लेख्न चाहन्छन् उनले लेखुन्
भनेर उहाँले भन्नुभयो र ती विषयहरूमध्ये एउटा चाहिँ थियो खुकुरीको आत्मकथा जुन चाहिँ मलाई खुब मन पर्यो र त्यो माथि मैले एउटा लेख लेखेँ र विद्यार्थी कालमा लेखिएको त्यो लेख के कस्तो थियो आफूलाई राम्रो लागे पनि अरूलाई के कस्तो लाग्ला भन्ने र भाग्यवश आले सरले त्यो लेख साह्रै नै मन पराउनु भयो र त्यही सालको स्कुल म्यागजिनमा त्यो लेख छापिएको थियो र जीवनमा प्रथम त्यसरी आफ्नो कृति छापिएको र छापामा आएको आफ्नो नाम देख्दा मैले कस्तो अनुभव गरेँ त्यो मैले वर्णन गरेर सकिँदैन र त्यो नै एउटा पहिलो खुड्किलो थियो जुन खुड्किलो टेकेर आज म 83 वर्षको उमेरमा आइपुगेको छु र यसको श्रेय मैले जे जति पनि मेरो साहित्यिक जीवनमा जे जति पनि गर्न सके त्यसको श्रेयको सिंह भाग म आले सरलाई दिन्छु। सानु लामा कथाकार नियात्राकार बाहेक एक प्रवीण गीतकार पनि हुन्। उनीद्वारा रचित कतिपय गीतहरू 60कै दशकमा नेपाल रेडियोबाट घन्किन थालेका हुन्, जस्तै वैश्यको होरीसँग मायालु, जोबन बन्धक राखी मायामा, बालपनको आँगन त्यागेर इत्यादि। उनले आजसम्म झन्डै 100 जति गीतहरू लेखेका छन्, जसलाई भारत र नेपालका प्रसिद्ध गायक गायिकाहरूले स्वर दिएका छन्। 1960 को दशकमा जब म सुन्थेँ दार्जिलिङबाट नयाँ नयाँ गीतहरू र खुब मलाई मन पर्थ्यो र मैले एक दिन सोचेँ एउटा गीत म आफै पनि किन नलेख्ने भन्ने नि र त्यो एउटा मनमा त्यस्तो एउटा जागरण हुँदाखेरि मैले गीत लेख्न सुरु गरेँ। मैले लेखेकोमा झन्डै लोकलायमा जस्तो गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन भन्ने एउटा त्यो गीत थियो र यी गीतहरू जम्मै नै अहिले मेरो एउटा पुस्तक जहाँ बग्छ टिस्टा रङ्गीतमा समावेश गरेर प्रकाशित भएको छ। सिक्किमका तत्कालीन महाराजाको जन्मदिनमा प्यालेसमा भेराइटी सो आयोजन हुन्थ्यो, जसमा गीत, सङ्गीत, नाटक र नृत्यको आयोजन गरिन्थ्यो। यस्तै एउटा जन्मदिवसमा सानु लामाद्वारा लिखित तथा दुष्यन्त लामाद्वारा सङ्गीतबद्ध जहाँ बग्छ टिस्टा रङ्गीत दावा लामा, मणिकमल छेत्री र देउकी राईले गाएर सुनाएका थिए। गीतलाई छोगेल पाल्देन थन्डुप नामगेल र महारानी होप कुकले साह्रै मन पराए। पछिबाट जहाँ बग्छ टिस्टा रङ्गीत र अन्य गीतहरू कलकत्ताको हिन्दुस्तान रेकर्डिङ संस्थामा रेकर्डिङ भए। सिक्किमको साङ्गीतिक पृष्ठभूमिलाई हेर्दा राजतन्त्रदेखि प्रजातन्त्र पछिसम्म सिक्किमको साहित्य, कला र संस्कृतिको विकासमा सानु लामाको योगदान महत्त्वपूर्ण देखिन्छ। उनलाई आधुनिक गीतका प्रणेता पनि भन्न सकिन्छ। सबभन्दा पहिले रेकर्डिङ भएको मेरो गीत हो जहाँ बग्छ टिस्टा रङ्गीत। यो गीत सिक्किमको बारेमा लेखिएको, एक प्रकारले भनौँ सिक्किमको वन्दना गरिएको, सिक्किमको महिमा गाइएको यो गीत हो र 1960 को दशकमा नै भनौँ भने 1966-67 सालतिर मैले यो गीत लेखेको हुँ र यसलाई स्वर भर्ने हुन् दुष्यन्त लामा र मारा साहबले पनि यो गीत खुबै राम्रो लाग्यो भन्नुभयो र यो गीत नै पछि गएर प्रथम रेकर्डिङ भयो कलकत्तामा र त्यो रेकर्डमा गाउने चाहिँ दावा लामा, अरुणा लामा अनि किरण छेत्री, यी 3जना कलाकारहरूले गाएको हो।
सिक्किममा 1973 सालमा जनआन्दोलन भयो। सानु लामाका यी अस्तित्ववादी गीतहरूलाई विरोध गर्ने धेरै भए। सरकारी रूपमा निषेध नभए तापनि ती गीतका रेकर्डहरू दोकानबाट उठाइन थालिए। बजाउनेहरूलाई धम्की दिन थालिए, तर पनि मानिसहरूले यो गीतलाई धेरै माया गर्छन्। 1975 सालमा सिक्किम पूर्ण रूपमा भारतमा विलय भएर 22औं राज्य बन्न गयो। बिस्तार यी कालजयी गीतहरू समयको गति सँगसँगै हराउन थाल्यो, किनकि यी गीतहरू पुरानो रेकर्डमा भएकाले मानिसहरूसँग बजाउने साधन थिएन। साहित्यिक, साङ्गीतिक, सांस्कृतिक कार्यक्रम तथा चलचित्रको सुटिङको सन्दर्भमा म जहाँ जहाँ गएँ त्यहाँका मानिसहरूले यी गीतहरूलाई साह्रै माया गरेको पाएँ। मैले सानु लामा सरसँग ग्रामीण विकास विभाग तथा नेपाली साहित्य परिषदमा धेरै वर्ष सँगै रहेर बसेर काम गर्ने मौका पाएँ। यसै सिलसिलामा एक दिन मैले लामा सरलाई यी गीतहरूको पुनः रेकर्डिङ गर्ने अनुरोध गरेँ र उहाँले स्वीकृति दिनुभयो र हामीले जहाँ बग्छ टिस्टा रङ्गीत, बालापनको आँगन त्यागेर जस्ता अरू गीतहरूलाई पनि समेटेर त्यसका म्युजिक एल्बमहरू बनाएर बजारमा ल्यायौँ। जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा से, ये हो हाम्रो धानाको देश, तपोवन हो प्यारो सिक्किम। जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा से, बालापनको आँगन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घार। झलझली देख्छु अझै म बाबु माइती रोएर हाँसी हाँसी बिदा बारी गरेको। तिम्रै गीत आज पनि एक्लै गुनगुनाउँदै जाँदा, तिम्रै गीत आज पनि एक्लै गुनगुनाउँदै जाँदा, कतै तिमी हराएछौ मेरै बेहोसीले गर्दा। तिम्रै गीत आज पनि एक्लै गुनगुनाउँदै जाँदा। अब मलाई के को सुर्ता, मलाई थामिदिने हटायो मेरै शिरमा। सानु लामा नेपाली साहित्य परिषदका अध्यक्षको रूपमा 3 वटा कार्यकालसम्म रहनुभयो। उनैको पालोमा नेपाली साहित्य परिषदको भवन निर्माण भएको हो। नेपाली साहित्य परिषदको अध्यक्ष पदमा रहँदादेखि नै भानु पुरस्कार र 3 वटा राष्ट्रिय स्तरको पुरस्कारहरूको थालनी भएको हो। तर कतिपय कारणवश भानु पुरस्कार बाहेक अन्य पुरस्कारहरूले निरन्तरता पाउन सकेन। नेपाली साहित्य परिषद जो आज छ, धेरै वर्ष अघि सिक्किममा साहित्य सम्मेलन र साहित्य परिषद, सिक्किम साहित्य परिषद र सिक्किम साहित्य सम्मेलन दुईटा संस्था थिए। यी दुईटा संस्थाहरूलाई सङ्गठित रूपमा ल्याउनुपर्छ र हामीले एउटै संस्था भएर काम गर्नुपर्छ भन्ने पहल उहाँले नै सुरु गर्नुभएको थियो सानु लामाले। र पछिबाट नेपाली साहित्य परिषद हुनुभन्दा अगाडि सिक्किम साहित्य परिषद जबसम्म थियो, उहाँलाई नै अध्यक्ष साहित्य परिषदले राख्यो र उहाँको अध्यक्षतामा सिक्किम साहित्य परिषदको भवन बन्यो र त्यसै कालमा
नेपाली भाषाको संवैधानिक मान्यताको निम्ति आन्दोलन चल्यो। त्यो आन्दोलनको केन्द्रीय कार्यालय यो वर्तमान नेपाली साहित्य परिषद भवनमै बनेर रह्यो। र त्यसदेखि थप उहाँले उहाँकै कार्यकालमा नेपाली साहित्य परिषद नाम परिवर्तन हुनुभन्दा अघि भानु पुरस्कार र अरू पुरस्कारहरूका पनि यहाँनिर स्थापना गरियो। र सानु लामाले सिक्किमको नेपाली साहित्य परिषदको निम्ति पनि अत्यन्त ठुलो योगदान दिएको हामी पाउँछौँ। त आफू मात्र नगरेर अरूलाई पनि गरौँ, भाषा साहित्य कला संस्कृतिको निम्ति हामी केही गरिरहौँ, केही उन्नति भइरहोस् र हाम्रो अस्तित्वको चिनारी देखाउने कार्यहरू हाम्रा भइरहन् भनेर सधैँ प्रेरणाको स्रोत बनेको सानु लामा हाम्रा दृष्टिमा अत्यन्त एउटा सम्माननीय व्यक्ति हुनुहुन्छ र उहाँको उत्तरोत्तर उन्नति र अभिवृद्धिको हामी प्रार्थना गर्छौँ। उहाँले दिएका यी सबै मार्गदर्शनहरूलाई हामी अपनाएर अघि बढ्ने र हाम्रा आउँदा पिँढीहरूलाई पनि यस्तो किसिमको व्यक्तिको परिचय दिँदै उहाँको मार्गदर्शनलाई अपनाउने आह्वान पनि गर्छौँ। नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउन जन्मिएको राष्ट्रिय संस्था भारतीय नेपाली राष्ट्रिय परिषदका सचिवको रूपमा रहेर उनले गरेका काम र योगदान भुलि नसक्नु छ भने उनी भाषा साहित्य र कलाको संरक्षण र विकास गर्न स्थापित सिक्किम अकादमीका पनि अध्यक्ष रहिसक्नु भएको छ। उनी सिक्किम अकादमीको अध्यक्ष पदमा रहँदा कला र साहित्यिक विकासमा धेरै कामहरू भएका थिए। जे जति ज्यादा जसो काम र अलिकति प्रमुख कामहरू, इम्पोर्टेन्ट कामहरू चाहिँ उहाँको कार्यकालमा भएको देखिन्छ। र यो सिक्किम एकाडेमीको आफ्नो भवन, निजी भवन हुनुपर्छ भनेर त्यसमा पनि उहाँले धेरै काम गर्नुभएको देखिन्छ यो रेकर्डहरू हेर्दाखेरि। त्यसले गर्दाखेरि पनि ती कामहरूमा पनि उहाँको अब गुणहरू, उहाँको योग्यताहरू, उहाँको सोच विचारहरू देखिन्छ। र मेरो निम्ति र मैले देख्दाखेरि उहाँ साँच्चै नै महान हुनुहुन्छ, साँच्चै नै पूजनीय हुनुहुन्छ। र त्यसरी नै अब यो उहाँको त्यो जुन देशभक्ति गीत छ, जहाँ बग्छ टिस्टा र गीत, त्यो विषयमा त यहाँहरूलाई कस्तो लाग्छ? म त पद्मश्री सानु लामालाई क्याप्टन रामसिंह ठकुरीसँग म दजाउँछु। सानु लामा सरका कथाहरू पैयुँ फुलेको दिन अनि ज्योति बिनाको उज्यालो हिन्दी भाषामा दूरदर्शन केन्द्र गौहाटी र दिल्लीले निर्माण गरेको थियो, जसको कोअर्डिनेसन मैले गरेको थिएँ र केही भूमिकामा मैले पनि काम गर्ने मौका पाएको थिएँ। यसपछि 2014 सालमा जब दूरदर्शन केन्द्र गान्तोकले नेपाली र हिन्दी भाषामा सिरियलहरू बनाउने प्रस्ताव ल्यायो र हामीलाई बोलाइयो र मैले र मेरा साथीहरूले अन्य बाहेक सानु लामा कतिपय उत्कृष्ट कथाहरूमाथि टिभी सिरियलहरू बनायौँ, जसलाई डीडी नर्थ ईस्ट अनि डीडी किसान च्यानलले प्रसारण गरिसकेको छ। मेरी भी बांसुरी खराब हो गई थी तो मैं नई बांसुरी खरीदने का आया। हाँ, तो हम लोग गांव वाले हैं, संगीत को प्रेम करते हैं, हाँ, तो खरीदनी तो पड़ेगी ना बांसुरी। बजाइए ना जेठा। अरे ठुलो कंची, मेरा वचन तो रख लो। एक कप चाय पीने में तुमको क्या इतराज है? नहीं मिंगमा आ गया, मेरा पति मुझे ढूंढ रहा होगा। अरे ठुलो कंची, तुमको इतना अनुरोध करने से भी तुमको इतराज है? माँ, तुम मुझे बहुत प्यारी लगती हो। तुम तो इस संसार के सबसे अच्छी माँ हो। हाँ हाँ, वो तो मुझे मालूम है। तुम भी तो मेरे अकेली संतान हो ना। सब बकरियों को ले आए। तुम तो गीत के धुन में सब बकरियों को भूल जाती हो। माँ, सब बकरियों को मैंने खोर में डाल दिया, आप चिंता ही मत कीजिए। मैं अपने माँ बाप को छोड़कर कैसे जा सकती हूँ? तब तो योगेश भैया किसी शहर की लड़की के साथ शादी कर लेंगे। आपके लिए लाई हूँ, लीजिए ना। हिजो राति
आकाशा टुरिस्टहरू चढेको गाडी दुर्घटनाग्रस्त भयो। अनि दादा आकाशा त ठिकै हुनुहुन्छ होइन? सरी बहिनी, घटनास्थलमै उहाँको मृत्यु भयो। कोही पनि एकजना पनि बाँचेन। तपाईँलाई एउटा कुरा भनौँ भनेको होइन कस्तो कुरा? अब यो घरमा कमाउने पनि कोही छैन, बरु तपाईँले यो घर खाली गरिदिनु भए त। यस्तो अवस्थामा हामी कसरी जानु? एक भी जोकर नहीं है। अरे जोकर के बदले में इसको डालना, साइज भी अच्छा है। तो गोपाल तुम मर जाता तो कितना अच्छा होता। गब्बर सिंह मालूम तुमको? अरे बाप रे, गब्बर सिंह ऐसे दारू नहीं पीता है। क्या पीता है? क्या? कहीं नहीं खाता है। जिससे मिलते हैं वही अपना। इस संसार में कोई अपना नहीं, कोई पराया भी तो नहीं। जय भोलेनाथ। सानु लामाको विवाह 26 जनवरी 1964 सालमा दार्जिलिङ निवासी कमला योन्जनसँग भयो। उनीहरूका जम्मा 4 सन्तानहरू छन्। विनय र विशु छोराहरू अनि डाक्टर अनिसा र प्रेरणा छोरीहरू। हाल उनीहरू नाता नातिनीका बाजे बोजू भइसकेका छन्। हामीलाई अब गर्व लाग्छ नि उहाँको सबै कुरो देख्दा। उहाँले अब त्यत्रो पद्मश्रीहरू पाउनुभयो, साहित्य एकाडेमीहरू अब एवार्डहरू पाउनुभयो होइन। हामी जम्मै हाम्रो फ्यामिली नानीहरूदेखि लिएर मेरो अब शाखा सन्तान, मेरैपट्टिको शाखा सन्तानहरू पनि खुसी छन् नि सबैजना। र भन्नु त त्यही नै उहाँको भाग्य अब राम्रो रहेछ भन्छु नि म त। उहाँको भाग्य सँगसँग मेरो पनि भाग्य चाहिँ राम्रै रहेछ। अब यस भनौँ भने अब हामी त साङ्गे माथि गर्छ, साङ्गेको अब हात चाहिँ हामी माथि रहेछ भन्ने हामीलाई लाग्छ नि। अब सबै नानीहरूलाई म त्यही भन्छु, सब गर, तिमीहरू जाऊ घुम डुल खाऊ, तर भगवान्को पूजा चाहिँ बिहान बेलुका चाहिँ नभुलिनु। सबैभन्दा ठुलो चाहिँ पूजापाठमै अब म चाहिँ विश्वास गर्छु। सक्सेसफुलै छ हाम्रो लाइफ। अब रहेको जिन्दगी झन् राम्रै हुन्छ, किनभने सबै नाता नातिनी पनि बढिसक्यो। सानु लामा पुरस्कारका लागि भनेर लेख्दैनन्, तर पनि उनको अथक योगदानको मूल्याङ्कन समयले गरिदिएको छ। उनलाई विभिन्न समयमा विभिन्न पुरस्कारहरू प्राप्त भएको छ। ती हुन् 1991 सालमा सिक्किमको भानु पुरस्कार, 1993 सालमा साहित्य अकादमी पुरस्कार, डाक्टर शोभाकान्ति थेगिम पुरस्कार अनि 2005मा भारत सरकारबाट पद्मश्री पुरस्कार। यसबाहेक उनलाई नेपाल र भारतका विभिन्न सरकारी एवं गैर सरकारी संस्थाहरूले सम्मान र अभिनन्दन गरिसकेको छ। सानु लामा दाजु चाहिँ हाम्रो एउटा उदाहरण, एउटा बलियो स्तम्भ हुनुभएको छ। र उहाँलाई हेरेर, शान्त प्रकृति, उहाँलाई हेरेर हामी अझै उहाँको पछि लाग्न सक्छौँ। उहाँ त एउटा तपस्वी जस्तो तपस्या गरिरहनु भयो, साहित्य सेवामा, समाज सेवामा लागिरहनु भयो। र एउटा म तपाईँलाई प्रसङ्ग भन्छु। अब उहाँले धेरै किताब लेखिसक्नु भएको, उहाँ साहित्य अकादमी दिल्लीको पनि प्रतिनिधि सदस्य सिक्किमको तर्फबाट धेरै वर्षको लागि हुनुहुन्थ्यो। कोही एकजनाले मलाई भन्यो, उहाँले के लेख्नु भएको छ र पद्मश्री पाउनुभयो भन्नुभयो। अनि म त के भन्नुभए, मैले भने तपाईँले चाहिँ कतिवटा कविता लेख्नु भएको छ, कतिवटा किताब छाप्नु भएको छ, कुन समाजमा तपाईँले सेवा पुर्याउनु भएको छ भनेर मैले सोधेँ। त्यसो गर्दा चाहिँ मान्छे जुटुको उठेर हिँडिगयो होइन। अब हाम्रो समाजमा त्यसरी आरिस गर्ने मान्छेहरू पनि छन् होइन। अब त्यो सबै कुरा छोडेर हामीले उपलब्धि के छ, त्यो व्यक्तिले समाजलाई, व्यक्तिलाई, समष्टिलाई के योगदान दिएको छ त्यसको हामीले चर्चा गर्नु पर्दछ। सानु लामा दाजु प्रथम व्यक्ति हुनुहुन्छ भारतीय नेपाली संसारमा पद्मश्री पाउने। र त्यसपछि त सिक्किमबाट लाइनै लागिहाल्यो होइन। उहाँले बाटो खोलिदिनु भयो, त्यो पनि हामीले उहाँको ठुलो गुण मान्नुपर्छ। एउटा कुरा, उहाँको समयमा प्रतियोगिता थिएन र पाउनुभयो भन्ने कुरा पनि त्यसो त होइन, प्रतियोगिता त्यति बेला पनि थियो। तर उहाँको भाषा, शैली, त्यसमा माधुर्य जुन किसिमको पाउँछौँ र पढिसकेपछि एउटा एकदम
मिठो रस माने मह चाटेको जस्तो अनुभव हुन्छ र त्यसै कारण पनि साहित्यमा उनीहरूको उच्च स्तर रहिरहेको हुन्छ। मैले त्यति पनि। वर्ष 2005मा जब सानु लामा सरलाई भारत सरकारले पद्मश्री जस्तो उच्च पुरस्कार विभूषित गर्यो, हामी सबै रमायौँ र उहाँलाई लिनको निम्ति हामीहरू रम्फूसम्म पुगेका थियौँ। नेपाली साहित्य परिषदमा उहाँले धेरै योगदान दिएको हुँदाखेरि साहित्य परिषदले सानु लामाको जीवनीमाथि एउटा पुस्तक निकाल्ने निर्णय लिएको थियो अनि त्यसको अभिभारा मलाई दिइएको थियो जसलाई मैले पुरा गर्ने मौका पाएँ। सानु लामाले देशका पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायत ठुल्ठुला व्यक्तित्वहरूसँग भेट्ने, साक्षात्कार गर्ने अवसर पाएका छन्। साहित्य लेखन बाहेक विदेश भ्रमण गर्नु उनको अर्को सोख हो। उनले पत्नी कमलासँग विदेश मुलुकहरू जस्तै थाइल्यान्ड, हङकङ, ताइवान, जापान, सिङ्गापुर, नेपाल, पश्चिम जर्मनी, होल्यान्ड, अस्ट्रेलिया, बेल्जियम, फ्रान्स, स्विट्जरल्यान्ड, स्विडेन, इङ्ल्यान्ड, इटली, क्यानाडा, युएसए, मेक्सिको, कोस्टारिका, पनामा, कोलम्बिया, अर्जेन्टिना, इक्वेडर आदि भ्रमण गरेर असङ्ख्य अनुभव बटुलेका छन् जसलाई आँगन पर्तिर नामक नियात्रा सङ्ग्रहमा पढ्न सकिन्छ। सानु लामाको जीवन सरल छ। उनी मदपान, धुम्रपान जस्ता कुलतदेखि कोसौँ टाढा छन्। भगवानको ध्यान, साहित्य साधना र दिनचर्या बाहेक सामाजिक र धार्मिक कार्यक्रममा अझै पनि उपस्थिति दिएर एक अभिभावकको कर्तव्य निर्वाह गर्दछन्, समाजलाई मार्गदर्शन प्रदान गर्दछन्। उमेरको हिसाबले 83 वर्षको खुड्किलो टेके तापनि साहित्य अध्ययन, चिन्तन र लेखनीलाई विराम दिएका छैनन्। सानु लामाले आफ्नो लगनशीलता, इमान्दारी र धैर्यताको साथमा साहित्य सृजना गरेर सम्पूर्ण सिक्किमे अनि नेपाली जातिको नाउँलाई गौरवान्वित तुल्याएका छन्। हामी उनको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं